जीवन एक परिचय अनेक बोकेका व्यक्ति समाजमा कमै हुन्छन्। पिछडिएको सामुदायिक परिवेशमा हुर्किएका एक व्यक्ति कुनै समयमा ड्राइभर प्रिन्सिपलका रूपमा परिचित थिए। प्रतिष्ठित बोर्डिङको प्रिन्सिपल हुँदा विद्यार्थीहरूलाई आफैले गाडी चलाएर विद्यार्थीलाई ल्याउने र पुर्याउने गर्दथे। यसरी प्रिन्सिपल ड्राइभरको परिचय बनाएका रामबाबु प्रसाद पटेल अहिले खरायो प्रशिक्षकका रूपमा परिचित छन्। उनलाई खरायो विज्ञ भनेर धेरैले चिन्ने गर्दछन्। बोर्डिङको प्रिन्सिपलदेखि खरायो प्रशिक्षक एवं खरायो विज्ञसम्म आइपुग्दा उनको जीवनमा धेरै तरङ्ग आएको छ। बारा जिल्लाको रवैयामा जन्मिएका राम पटेलको पारिवारिक परिस्थिति अत्यन्त कमजोर थियो। उनलाई पढ्नको लागि पनि निकै धौधौ भयो। विद्यालयमा परीक्षा शुल्क तिर्न नसक्दा परीक्षा दिनको लागि गुरु जिम्मा बसेर परीक्षा दिनु परेको थियो। यो उनले पढेको स्कुल हो। उहाँले आफ्नो गाउँको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय रौभाइ पाँचमा पनि यो आधुनिक युगसँग विद्यार्थीहरू सामञ्जन गर्न सकोस् भन्ने उद्देश्यले आफ्नै सहयोगले त्यहाँ कम्प्युटर राखे, विद्यालयमा सहयोग गर्नुभयो, धेरै प्रगति होस् भन्ने उद्देश्यले उहाँले यो विद्यालयमा पनि सहयोग गर्नुभएकोले उहाँलाई म अहिले होइन जीवनभरि सम्झिरहने छु। पहिलो प्रावि स्कुल थियो, निमामीमा कसरी परिणत गर्ने भन्ने उहाँको सोच थियो। त्यसै सन्दर्भमा कक्षा छ उहाँको नेतृत्वमा यहाँ अनुमति मिलेको थियो। रामबाबु सरलाई मैले बचपनकालदेखि नै चिनिरहेको, किनभने मैले उहाँलाई कक्षा एकदेखि कखदेखि मैले पाँच कक्षासम्म मैले पढाएँ र पढाउने बेलामा उहाँको चाल चलन आचरण धेरै राम्रो थियो र उहाँ चाहिँ प्रत्येक कलामा चाहिँ निपुण थिए। र अनि त्यसपछि मैले पछि उहाँले आएर यो हाम्रो विद्यालयमा उहाँले धेरै कुराहरू अगाडितिर बढाए। बाबी त यो गाउँकै स्कुलमा एउटा रुखमुनि पढ्थ्यौँ बुढा ओछ्याएर, त्यसपछि अब हाई स्कुलमा अब प्रवेश गऱ्यौँ। जसो तसो अब आठ नौ कक्षा हुँदै एसएलसीसम्म यही गाउँकै हाई स्कुलमा पढ्यो। त्यो बच्चैदेखि मलाई किन सपना आउँथ्यो म काठमाडौँमा गएर पढ्छु, उच्च शिक्षा हासिल गर्छु। डर चाहिँ यही हो, बुवा आमाले धान्न सक्नुहुन्न, कसरी जानु। यस्तै गर्दाखेरि एक दिन म तपाईँको काठमाडौँ चाहिँ भागेरै गएँ। सडकको पेटीमा सुतेर उनका कैयौँ रात बिते, भोकै कैयौँ दिनहरू बिते। अनि काठमाडौँ जसोतसो पुगेपछि बोर्डिङमा जागिर खोज्दै हिँड्थेँ। अनि बल्ल बल्ल एउटा बोर्डिङमा यत्तिकै खट्छु भनेर भोलिन्टियर जागिर पाउँदाखेरि, फर्स्ट डे पढाउन जाँदाखेरि केएनओडब्ल्यू कुनौ पढाउँदाखेरि बच्चाहरू हाँसेको दिन मलाई महसुस भयो कि मैले पाएको शिक्षामा अर्को खोट छ। अब छोटोमा भन्नुपर्दाखेरि अब म उद्यमी यसरी हुँदै गएँ। अब बोर्डिङ स्कुलको दुई दुईवटा बोर्डिङ स्कुलको एउटा ओनरसिप पेप्सन काठमाडौँ जिल्लाको पेप्सनमा समेत रहेर मैले एउटा लिडरसिप गर्ने समयको अवस्था आयो। ब्याङ्किङ क्षेत्रमा पनि अब अर्निको विकास ब्याङ्कको प्रमोटर सेयरदेखि लिएर सब सहकारी क्षेत्रमा पनि तपाईँको एउटा केन्द्रीय बचत तथा ऋण सहकारीको एउटा केन्द्रीय नेतृत्वमा समेत युवाहरूको नेतृत्व गर्ने अवसरदेखि तपाईँको टुरिज्म क्षेत्रमा समेत म इन्भल्भ हुन पुगेँ। दूरसञ्चारको स्थायी जागिर पनि तपाईँको खाएँ। अब मैले यस काठमाडौँमा जुन ज्ञान आर्जन गरेँ त्यो मेरो गाउँमा पुर्याउनुपर्छ, मेरो गाउँलाई विकसित गराउनुपर्छ भन्ने लागेर उनले घर लगायत सम्पूर्ण चल अचल सम्पत्ति बिक्री गरेर गाउँ फर्किए। मलाई लाग्छ जबसम्ममा यो स्कुल युनिभर्सिटीको शिक्षा मात्रै रह्यो त्यस्तो त खासै अनुभूति भर्न सकिनँ। तर एउटा शारीरिक मनोवैज्ञानिक हिसाबले जब मेरो चेतना स्तर विकास भयो विभिन्न घटनाक्रमले, त्यसबाट म सायद चेतनशील हुँदै गएर होला, मलाई लागिराख्यो कि यदि म गाउँ फर्किनँ भने यो केएनओडब्ल्यू कुनौ बढ्ने रोग अनि आफ्नै देशको राष्ट्रभाषा बोल्न नसक्ने रोग लगायत
उद्यमशीलताको चर्चै हुँदैन थियो। यतातिर गाउँको लागि एउटा राम्रो शिक्षा दिने खालको स्कुल खोलायो भने त्यो गाउँको गरिबी हट्न सक्छ, मैले भोगेको जस्तो अरूले भोग्न होइन नसपरोस् भने यस्तो यस्तो भावनाबाट म अलिक प्रेरित हुन्थेँ। यही बिचमा डाक्टर महावीर पुनको बारेमा पहिलोचोटि मैले यसो पढ्दाखेरि त्यहाँबाट प्रेरित भएँ। एउटा व्यक्ति अमेरिकाको सुखसल छोडेर यहाँ आएर आफ्नो देश बनाउन लाग्छ भने म किन नफर्किनु। दोस्रो कुरो के भने कहिलेकाहीँ यसो आफन्तजनहरू आर्यघाटमा अब दाह संस्कारको हिसाबले जाँदाखेरि त्यहाँ मेरो ब्रेनमा के खेल्थ्यो भने क्लोजिङ ब्यालेन्स निकाल्थ्यो ती सबै आफन्तजनको, मेरो ब्रेनमा यस्तै खेल्छ अहिले पनि। अनि के गरे त जीवनभरिमा त्यो मान्छेले भन्दाखेरि जम्मा जम्मी उसले एउटा ठुलो सानो बिल्डिङ बनाएर मरेछ भनेर हिसाब निस्किन्छ। के पाएँ त त्यो मान्छेले, अनि म आफूलाई यसो दाँच्थेँ मैले पनि के गरिरहेको छु त, मैले पनि त एउटा बिल्डिङै बनाएर मर्ने त हुने, के यतिको लागि हो त मेरो जीवन। मेरो बचपनकै एउटा जुन यो आफू स्कुल पढ्दाखेरि गरिबीले गर्दाखेरि बुवाले फिस तिर्न नसक्दाखेरि जुन आफूलाई पीडा हुन्थ्यो, अनि मलाई त्यो बचपनदेखि नै यदि म सक्ने थिएँ भने मेरो गाउँमा मैले एउटा नमुनाको स्कुल खोल्थेँ र त्यो स्कुलबाट एउटा कामयाब पढाइ हुने किसिमको मार्केटेबल एडुकेसन दिने खालको स्कुल चलाउँथेँ, अनि उद्यमशीलता सिक्थेँ सिकाउँथेँ, उद्योगहरू खोल्थेँ खोलाउँथेँ र आफ्नो गाउँ आफ्नो देश बनाउनमा योगदान पुर्याएर अनि मात्रै अब सन्तुष्टिको साथ लिन्थे भन्ने खालको लागेरै म गाउँ फर्किने योजना बनाएँ। गाउँ फर्किएपछि स्कुललाई स्थापना गरे, आफू पढेको स्कुललाई सहयोग गरे। यो स्कुलमा धेरै परिवर्तन देख्न सकिन्छ। समाज सेवा गर्नुका साथै शिक्षादेखि कृषकसम्म जोडेर जाने योजना बनाए। स्कुल स्थापना गरिसकेपछि यहाँ आर्थिक अवस्थामा कमजोर भएका बालबालिकालाई कसरी निशुल्क पढाउन सकिन्छ भनेर सोच गरी गाई पाल्ने योजना बनाए। गाई पालन गरेर त्यसबाट आएको आम्दानीले बालबालिकालाई निशुल्क शिक्षा दिने योजना अनुसार गाई पालन सुरु गरे। तर दुर्भाग्य भनौँ, गाई पालन व्यवसाय सफल भएन। जब म एउटा गाउँमा केही अब गर्नु पर्यो भनेर दह्रो निर्णय गरेँ मनमा नै, अनि काठमाडौँमा खाली हातमा गएको बच्चा अब घर सर सबै अब कार चढेर हिँड्ने विभिन्न बिजनेस व्यापारमा सेयर सबै गरेर जे होस् बेचबाच पारेर म एउटा अरूको बुझाइमा म बौला भन्ने पाराले गाउँ फर्केँ। यो बोर्डिङ तर फ्रीमा पढाइ हुने मैले योजना लिएर आएँ, सफा चिटिक हेर्दाखेरि भिलेज पार्क जस्तो, अनि अर्को तरिकाले हेर्दाखेरि ठुलो कृषि फार्म जस्तो, यो विभिन्न किसिमको शिक्षा बालबच्चालाई शिक्षा दिने स्कुल जस्तो, कृषकहरूलाई शिक्षा दिने कृषि शिक्षालय जस्तो हुने किसिमको तपाईँको होलिस्टिक एप्रोच हुने गरी बहुआयामिक आउटपुट दिने गरी अब सेल्फ सस्टेनेबल हुने गरी मैले प्रोजेक्ट चाहिँ डिजाइन गरेँ। सबैभन्दा ठुलो मैले आशा गरेको गाई फार्मबाट हो। मैले त्यही बेलामा 50,00,000 बढी लगानी गरेर तपाईँको यो गाई फार्म यो एरियामा पहिलोपटक नमुना गाई फार्म खोले। दुध उत्पादन राम्रै हुन्थ्यो, पन्तजीको ठुलो फार्म कहाँ गइनँ म। पहिलोचोटि मेरो जीवनमा महसुस भयो कि खालि सफल व्यक्तिको मात्रै अवलोकन गरेर व्यवसायमा सफल हुन सकिँदैन। दुध सङ्कलन केन्द्र आजसम्म पनि यो एरियामा छैन। त्यो बेलामा म धेरै बरबराएँ तर गल्ती मेरै रहेछ र अहिले महसुस भएको छ। दुधको बजारको पहुँच नहुँदाखेरि गाई फार्ममा अलमोस्ट फेलियर भयो। म चाहिँ काठमाडौँबाट केही मसँग भएको पुँजीहरू पहिलो चरणमा स्कुल निर्माण गर्दा र त्यो निःशुल्क पढाइ हुने स्कुललाई 2-4 वर्ष ठेगाउँदामा मसँग भएको पुँजी सिद्धियो। गाई फार्ममा लगानी गरेर अनि त्यसपछि कुखुरा फार्म गर्दै आउँदाखेरि म उल्टै ऋणमा पुगेँ। उता समाजको अरू विकासको कामहरू जुन मैले अगाडि बढाएको थिएँ ती सबैमा पनि मेरा केही पुँजीहरू मैले लगाइदिन्थेँ लगाएको थिएँ। मैले करिब करिब हाई स्कुल आफू पढेकोमा प्राविमा आफ्नै यो आफूले यो संस्थापना गरेको यो छुट्टै स्कुलको यो सबै खर्च मेरो टाउकोमा रहिरहन्थ्यो र यसबाट म आर्थिक रूपले अब जुन चिजबाट मैले आम्दानीको स्रोत हुन्छ भनेर जुन सोचेको थिएँ गाई फार्म र गाई फार्म पछि ब्रोइलर यो कुनैबाट पनि तपाईँको अलिकति यहाँ स्थानीय बजारीकरण नहुँदाखेरि उत्पादन नहुने होइन स्थानीय बजार नहुँदाखेरि नै म फेलियर हुनुको मुख्य कारण हो। कमजोरी मेरो पनि रह्यो त अब यो सबैबाट अलिकति आर्थिक रूपले क्राइसिसमा परिसकेपछि अनि अब विभिन्न किसिमका पीडाहरू पनि भए मानसिक तनावहरू पनि भोग्नु पर्यो। हिजोका दिनमा 2-4 लाख रुपियाँ सजिलै मैले आफ्ना हितैषी साथीहरूलाई दिने मान्छे म मलाई उल्टै तपाईँको 2-4 हजारको लागि पनि अपमानजनक व्यवहारहरू पनि हुन थाल्यो
ममाथि पञ्चायती बस्ने कामहरू समेत हुन थाल्यो। जे होस् यही बिचमा अब मसँग कस्तो अवस्था आयो भने केही छैन, गरेको काम धान्नु नै छ, खान लाउन परिहाल्यो, पारिवारिक कचकच अब कतिपय कुराहरू परिवारसँग सल्लाह नगरेर गरेको हुनाले अलिकति परिवारले किचलो गर्नु स्वाभाविकै कुरा थियो। अनि जब मेरो अब 2-4 हजार पुँजी पनि कतैबाट निकाल्न नसक्ने, कसैले ऋण पनि नपत्याउने, कता कता अब लिलामीमा सूचनामा पनि म पर्न थालिसकेँ, कतैबाट त्यो नभएपछि अब मेरो अवस्था कस्तो हुन गयो भन्दाखेरि अब के गर्ने त, केही गर्नलाई पुँजी नै चाहिन्छ, अनि अब कतैबाट 2 पैसाको पुँजीको कतै स्रोत अब छैन। समस्याले समाधान निम्त्याउँछ भने चाहिँ उहाँलाई आर्थिक सङ्कटबाट मुक्त गराउने दीर्घकालीन समाधान बनेर आयो, खरायो। एक दिनको कुरा हो, उनलाई 3,000 रुपियाँले समाजमा इज्जत जाने अवस्था थियो, कसैसँग सापट माग्दा पनि नपाउने अवस्था थियो। 3,000 पैसा कतै नजुटेपछि खरायो बेचेर जुटाउने सोच आयो। काठमाडौँबाट फर्किँदा शोकले पाल्नका लागि ल्याएका केही खरायो थियो, त्यो खरायो बढेर निकै सङ्ख्यामा पुगेको थियो। अब यो खरायो बेचेर मैले 3,000 रुपियाँ जुटाउँछु भन्ने सोचायो। खरायो बिक्री गर्नको लागि आफ्ना सहयोगीलाई गाउँमा पठाउँदा उल्टै बेइज्जती खेप्नु पर्यो, किनभने खरायो लिने कोही मानिस थिएन त्यो समाजमा। खरायो लिनुहुन्छ भनेर सोध्न गएका उनका सहयोगीलाई समाजका व्यक्तिले बौलाइस क्या हो, खरायो पनि बिक्री हुन्छ भनेर पठाए। जब ती सहयोगीले खरायो बिक्री गर्न जाँदा भोगेका घटना सुनाए, तब उनलाई लाग्यो बिसको त बजार हुन्छ भने यो त खरायो हो, यसको किन बजार नहोला र गुगलमा सर्च गरे रेभेट मार्केट, अनि खरायोको मार्केट विदेशमा निकै भएको पाए, अनि अलि साहस आयो। यही कुरा घर परिवार साथीभाइलाई सुनाउँदा सबैले बौलायो भन्थे, खरायोबाट पनि कहाँ पैसा कमाउन सकिन्छ भनेर सबैले उनको कुरालाई हावामा उडाउँथे। उनी निकै निराश पनि भएका थिए। पाल्नको लागि भनेर केही खरायोहरू ल्याएर राखेको थियौँ, र त्यो खरायोहरूबाट हेर्दै जाँदा केही बच्चाहरू उत्पादन गर्यो त्यसले। अब त्यो बच्चाहरूलाई के गर्ने त भनेर हामी सोच्न थाल्यौँ। सोच्दा हामीले सर्च गर्दा त हामीलाई लाग्यो खरायोको डिमान्ड त धेरै रहेछ, त्यसको पहुँच मात्रै नपुगेको रहेछ। र त्यसपछि हामीले अब लास्ट एउटा यो खरायोको बिजनेस पनि गरौँ न त भनेर बिस्तारै हामीले 4-5 वटा खरायोबाट सुरु गर्न थाल्यौँ। सुरु गर्दै जाँदा एकदमै बिस्तारै त्यसले बच्चाहरू दिँदै जान थाल्यो, त्यसको डिमान्ड बढ्न थाल्यो। हामीले त्यसलाई सेल गर्दै जान थालेपछि बिस्तारै हाम्रो लाइफ स्ट्रगल अलिअलि सहज हुँदै आउन थाल्यो, र यसबाट चाहिँ अब राम्रै हुँदो रहेछ भनेर हामीले सोच्न थाल्यौँ। अब यो त हामी एकजनाले मात्रै गरेर त हुँदैन, अनि हामीले लाग्यौँ अब यो 75 जिल्लामा खरायोको डिमान्ड बढाउँदै र खरायो पालनप्रति हामीले सबलाई हौसला दिँदै जानुपर्छ भन्ने किसिमले हामी त्यस्तै गरेर अहिले लाग्दैछौँ। हामीले सुरुमा त धेरै गाह्रो गरी खरायो राख्यौँ, धेरै खरायोहरू अब खेर गयो, अब हामीले अन्जानमा अब राख्थ्यौँ र अब बाँसको खोरहरू बनाएर राख्थ्यौँ। अब त्यो एकदमै बनाउनु के अरे बार वर्षै पछि हामीले त्यसलाई मेन्टेन गरिरहनु पर्थ्यो, र त्यसको विकल्पको रूपमा अहिले हामीले अब आधुनिक खोरहरू निकालेका छौँ, ल्याएका छौँ। आधुनिक खोरमा अहिले हामीले सैकडौँ खरायोहरू राखेका छौँ। अहिले त हाम्रो लाइफ अब बिस्तारै सहज हुँदै गएको छ र धेरै राम्रो पनि भइरहेको छ। विकल्प केही थिएन, सहयोग गर्ने कोही थिएन। उनी खरायो हेरेर दिनरात टोलाउँथे, आफन्तले मानसिक उपचारका लागि जाने पनि सल्लाह दिएका थिए। गुगलमा सर्च गर्दा भारतमा एक खरायो सङ्कलन केन्द्र फेला पारे। सम्पर्क गर्दा लोकल खरायो बिक्री नहुने र विदेशी खरायो पालन गर्नको निम्ति खरायो सङ्कलन केन्द्रका व्यक्तिले सल्लाह दिए। उनले विदेशी खरायोको बारेमा अध्ययन गर्न थाले, त्यसमा निकै ध्यान दिन थाले, खरायोको बारेमा अध्ययन अनुसन्धान गर्न थाले, गुगल सर्च गरेर खरायोको मार्केट खोज्न थाले। खरायोको बारेमा अध्ययन गरेर धेरै कुरा पत्ता लगाए। उनले परिवारलाई बिस्तारै सम्झाउन थाले, बाहिरबाट खरायो र खोर ल्याए। खरायोको खोर ल्याएको दिन उनका सहयोगी र परिवार पनि निकै खुसी भए। खोर नल्याउँदासम्म उनले खरायोलाई अव्यवस्थित तरिकाले पालेका थिए। 2 वटा खरायोबाट व्यवसायिक सुरु गरे। खरायोको बारेमा कुनै जानकारी नभएको उनले खरायोको सम्पूर्ण कुराहरू इन्टरनेटको सहयोगले पत्ता लगाए। खरायो सम्बन्धी जानेका कुराहरू खरायोमा प्रयोग गरे।
साँच्चै केही समयपछि खरायोले बच्चा जन्माउन थाल्यो। हुर्काउन थाले उनलाई पनि निकै खुसी लाग्यो। खरायोको अरू मार्केट अध्ययन गरे। नेपालमै पनि खरायोको मार्केट रहेछ। नेपालमा विदेशबाट खरायो आयात गरेर मासुको बिक्री हुँदो रहेछ। यस्ता खबरले उनलाई निकै हर्षित बनायो, खरायोप्रति निकै आकर्षित गरायो। सुरुमा उनले लोकल खरायो त्यत्तिकै सोफले पालेका थिए, चौरमा त्यत्तिकै छोड्थे, पछि बिस्तारै त्यसलाई व्यवस्थित गर्दै गए, पछि खरायोको खोर ल्याएर पाल्न थाले। जीवनमा यस्तो पनि मजबुरी आयो कि जब मलाई एकचोटि 2-4 हजारले गर्दाखेरि इज्जतै जाने भएपछि त्यो बेलामा यो 2-4 वटा पालेको सौखले खरायो 50-60 वटा भइसकेको थियो। अनि केही बेलापछि एक दिन मैले मेरा स्टाफलाई यो 50-60 वटा खरायो बेचेर 2-4 हजार रुपियाँ आउँछ भने गएर बेच्दै मेरो यहाँ इज्जत राख्नु छ भनेर यसरी खरायो र कसरी मोड लियो भने त्यो दिन स्टाफले जल्लै गएर ल खरायो किनिदिनु भनेर भनेपछि सबले हाँसेछन् उडाएछन्। अनि मलाई के लाग्यो भने ए बाबा बिहको समेत बजार हुन्छ, साँच्चै खरायोको बजार छैन त। यहाँ इन्टरनेट प्रविधि मैले जोडाएको थिएँ वाइफाई, त्यो दिन फर्स्ट टाइम मेरो लाइफमा खरायो र मजबुरीवश मैले आश गरेँ र मार्केट नपाउँदाखेरि गुगल सर्चमा ऱ्याबिट मार्केट दुईवटा वर्ड सर्च गरेँ। मार्केट अस्ट्रेलियामा, इन्डियामा, चाइनामा विभिन्न कारणले देखियो, त्यहाँबाट मेरो रुचि खरायो र बजार त रहेछ, अन्त नेपालमा किन छैन अथवा यसलाई बजारीकरण गर्न सकिन्छ कि यस्तै प्रसङ्गवश पुँजी नभएको अवस्थामा खरायोमा मैले के देखेँ भने चल्ला पनि किन्न नपर्ने, यो आफै ब्याउने जात रहेछ, अनि दाना पनि नपर्ने, यहाँ घाँस पराल यतिकै खेर जाने, अनि यसलाई अब मसँग कुखुराको खोरमै पनि ठाउँ छँदैछ भन्ने हिसाबले मैले खरायोमा सम्भावना देखेँ र यसको बजार भएदेखि हुन्थ्यो भन्ने लागेर त्यो दिनदेखि म खरायो र अलिक गहिरेर रिसर्च गरेँ। दर्शकहरू नमस्कार, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रममा हामीले विशेषतः खरायो सहकारी अभियानका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र विगतका केही श्रृङ्खलाहरूमा पनि हामीले यो अभियानका बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ। आजको श्रृङ्खलामा हामी विशेषतः खरायो सहकारी अभियानमा लाग्नुभएका राम पटेल र खरायोको गोर्खा सङ्कलन केन्द्रमा कार्यरत रहनुभएका पवेन्द्र लाल तामाङसँग विशेष गरी खरायो सहकारी अभियान, यसको सम्भावना, चुनौती लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। यस्तो अलिकति अभियान चलाउने व्यक्ति पाएको थिएन तर उहाँको एउटा भिजन एकदम राम्रो भएको कारणले गर्दा मैले नि एकदम राम्रो लाग्यो। म चाहिँ खरायो कृषकहरूलाई अहिले जुन पनि कृषक हुन्छ नेपालको बिचौलियाबाट एकदम पीडित भएको कारणले गर्दा आउँदो 2-4 वर्षमा त ब्रोइलर भन्दा पनि सस्तोमा हामीले खरायोको मासु छ। यसको बजार कस्तो रहेछ, के कस्तो खालको रेस्पोन्स पाउनु भएको छ? जे उहाँहरू पनि खुसी नै छौँ किनकि एउटा नयाँ व्यवसाय हो र एउटा शिक्षामूलक, अब जस्तै यो अब कुखुरालाई जस्तो टेन्सन छैन, कुखुरा पालेको किसानहरू नै हुनुहुन्थ्यो पहिला, उहाँहरू पीडादायमा डुबिरहेको किसानहरू र साथमा अहिले हामीले चाहिँ अब त्यो पालन मात्र नभएर एउटा सेयरधनी र क्याफेको मालिक पनि बन्ने अवसर पाएको कारणले गर्दा उहाँहरू खुसी हुनुहुन्छ। खरायोको मासुको सेवनले चाहिँ हाम्रो स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव र फाइदा, दीर्घकालीन फाइदाको सन्दर्भ पनि जोडिदिनुहोस् न। खरायोको मासु स्वास्थ्यको लागि एकदम राम्रो छ किनकि खरायोको मासुमा एकदम लो, न्यून कोलेस्ट्रोल हुन्छ। कोलेस्ट्रोल भने तपाईँको UHDL र LDL भन्ने हुन्छ, ब्याड कोलेस्ट्रोल र गुड कोलेस्ट्रोल भन्ने, र खरायोको मासुमा यो गुड कोलेस्ट्रोलको मात्र धेरै हुन्छ, ब्याड कोलेस्ट्रोलको मात्र एकदम न्यून हुन्छ। तपाईँले स्टडी गर्नु भएको छ, रिसर्च गर्नु भएको छ यो विषयमा? मलाई पनि हुन्छ नि, सुरुमा सुन्ने बेला कस्तो क्युट हुन्छ भन्ने खालको फिल चाहिँ आएको थियो होइन, तर कस्तो हुँदो रहेछ भने पेट ऱ्याबिट छुट्टै हुँदो रहेछ, अनि यो
पाल्ने मासुको लागि पाल्ने ऱ्याबिट चाहिँ छुट्टै खालको हुँदो रहेछ, यिनीहरूको जात नै फरक हुँदो रहेछ पहिलो कुरा त. अनि त्यसपछि उगाडिसकेपछि त्यहाँ यो खरायो इन्डस्ट्रीले यस्तो नियम लगाएको छ कि जहाँ पाए त्यही आफै जसरी पाए त्यसरी काटमार गर्न पाइँदैन, त्यसको लागि हरेक जिल्लामा हरेक केन्द्रमा एक एकवटा बच्चालाई खुल्छ. तपाईँहरूले उत्पादन गरिदिनुहोस्, काट्नु पर्दैन तपाईँहरूले, होइन. सदस्यहरू जसले पनि खरायो पालन व्यवसाय गर्नुहुन्छ उहाँहरूले जति सक्नुहुन्छ प्रोडक्ट गरिदिनुहोस्. काट्ने मार्ने व्यवसाय त अब काटमार गर्नको लागि त हामीसँग बजार छँदैछ, बजारमा लगिसके पछाडि चाहिँ बाँकी बच्छालाहरूको काम चाहिँ उहाँहरूले नै गर्नुहुन्छ. विशेषतः आज खरायो सहकारी अभियानमा खरायोको अन्तर्राष्ट्रिय बजारसँग सम्बन्धित विशेष कुराकानीमा जोडिने प्रयास गरिरहेका छौँ. आजको श्रृङ्खलामा हामीसँग राजेन्द्र देवकोटा हुनुहुन्छ, उहाँ कृषि विज्ञ हुनुहुन्छ भने हामीसँग खरायो सहकारी अभियानका अभियन्ता राम पटेल सदाजै कार्यक्रममा हुनुहुन्छ. आउनुहोस् दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ. स्वागत छ दुवैजनालाई. सुरुमा म राजेन्द्र सरसँग आए. अर्को कुरो, नेपालको छुर्पीमा तपाईँको 60% भन्दा बढी प्रोटिनको मात्रा, 1% भन्दा कम फ्याटको मात्रा, त्यस्तै गरी गरेर अर्को कार्बोहाइड्रेटका कुराहरू, उच्च कार्बोहाइड्रेटका कुरोहरू, क्रुड प्रोटिन फाइबरका कुराहरू पनि उच्च छ. त्यसले गर्दाखेरि छुर्पी चाहिँ पेट फुडको रूपमा गएको छ. अब हामीले काम गर्दा गर्दै अमेरिकाबाट पनि तपाईँको यो ड्राई मिट ऱ्याबिटमा चाहिँ तिमीहरूले यदि हामीलाई दिन सक्छौ भने हामी ड्राई मिट चाहिँ अमेरिकामा चाहिँ इम्पोर्ट गर्छौँ भनेर अमेरिकाको पेट फुड पेट सपहरूले पनि तपाईँको भनिरहेको अवस्था छ. आजको हाम्रो कार्यक्रममा राष्ट्रिय आविष्कार केन्द्रका अभियन्ता डाक्टर महावीर पुन हुनुहुन्छ भने सदा चाहिँ हाम्रो कार्यक्रममा सहकारी अभियानका जुन खरायो सहकारी अभियानका अभियन्ता राम पटेल पनि हुनुहुन्छ. दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु. स्वागत छ दुवैजनालाई. सुरुमा म डाक्टर साहबसँग आएँ. महावीर पुनबाट नै म इन्सपायर भएको भन्ने खालको कुराहरू पनि गरिरहनु भएको थियो. तपाईँले चाहिँ यो आविष्कार केन्द्रलाई कसरी चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ, वा यो दुईवटा कुराको कनेक्सन बताइदिनुहोस्. धन्यवाद. आज एउटा मेरो लागि खुसीको क्षण पनि हो. यो 8-10 वर्ष अगाडि एउटा पत्रिकामा पहिलोचोटि डाक्टर महावीर पुनको बारेमा काहीँ पढेँ मैले. त्यो पढेबाटै कता कता म प्रेरित भएर म मेरो बाराको गाउँ, उहाँ जस्तै म पनि मेरो गाउँमा केही गर्छु भनेर गएको. र त्यो फ्रीमा चलायो पढाइ हुने स्कुल र त्यसलाई सस्टेन गराउनको लागि गाई फारम, कुखुरा फारम, यो सबै बारम्बार भनिरहेको छु म. प्रेरित चाहिँ उहाँबाटै हो. अनि अब तर दुःख पनि पाएँ यो कृषिमा लाग्दाखेरि, बजारको समस्याले गर्दाखेरि दुःख पाएँ. जे होस् अब त्यसपछि 7-8 वर्ष दुःख सङ्घर्ष गरेर यो खरायोमा थोरै अब मजबुरी पनि आयो, कताकबाट क्लिक पनि भयो. तर यो लागौँ कि नलागौँ भन्नेमा बजारको बारेमा बुझ्दै थिएँ. अनि अब काठमाडौँ आएको बेलामा सरलाई मैले सम्झेँ. फर्स्ट टाइम मेरो भेट चाहिँ उहाँले नेपाल कनेक्सन क्याफेमा मलाई टाइम दिनुभयो. जस त्यसरी प्रभावित भएको मान्छे म उहाँसँग फर्स्ट टाइम रियलमा भेटेँ. भेटेपछि कुरा मैले अलिकति खराएको उहाँसँग निकालेपछि, भाइ यो मेरो गाउँतिर सुरुमा मैले इन्कम जेनेरेटिङको लागि यो खरायो पालनमा हाउस होल्डमा लगाएको. अनि उहाँको कुराबाट मलाई यति एउटा बोल्डनेस, एउटा हिम्मत बढ्यो. अनि उहाँले यसरी पनि भन्नुभयो, अब म त यता यो वायरलेसतिर लागिहालेँ भाइ, होइन. अनि मलाई के लाग्यो भने महावीर पुन सरले जुन यो खरायोको सानो सुरुवात जुन गर्नुभएको थियो, मैले पनि केही न केही एउटा त थाल्ने त गर्नु पऱ्यो. अनि अलिकति उहाँसँग मैले केही सवाल जवाब पनि गरेँ. इन्टरनेसनल मार्केटको बारेमा उहाँले मलाई धेरै कुराहरू बताउनु पर्ने भयो. त्यो बेलामा म खरायोमा अलमोस्ट मार्केटको बारेमा जिरो थिएँ. अनि सरबाट केही त्यस्तो भएपछि अनि मैले रिसर्च थप रिसर्च गर्न थालेर यो चाइना, थाइल्यान्ड, होइन, अस्ट्रेलिया सबैतिर यसको ऱ्याबिट मिटको, यसको लेदरको, यो सबै कुराहरू चाहिँ धेरै कुराहरू भेटेपछि म लाग्या हो. त अब अहिले कहाँ आइपुगेको छ खरायो भन्ने कुरा त, अब अहिले खरायो नपाएर तपाईँको छ, हामी किसानहरूलाई मैले जुटाएर हामी खरायो किसानहरूले खरायो क्याफे नै खोलिसक्यौँ. त्यो खरायो क्याफे पनि झन्डै नै सरबाट पनि प्रेरित हो. Thank you.
वेलकम टू फार्मर्स क्याफे सर। This cafe is ready to host that green birthday happy. Happy birthday धेरै मनायो यस पालिको birthday green birthday मनाउनु हो birthday मात्र होइन happy anniversary धेरै मनायो यस पालिको anniversary green anniversary मनाउनु हो green tea पनि हामीले दिन्छौँ टपरीमै खाना दिन्छौँ चिया कफी केक नहुनेलाई हामीले सहयोग गर्छौँ हुनेले त गरिहाल्छ तर यो गिफ्ट दिने कल्चर अब यो प्लास्टिक गर्ने होइन अब ग्रिनै गिफ्ट दिउन प्लान टाढाबाट नर्सरीबाट बोकेर लाउनु पर्दैन कुनै बिचौलिया व्यापारीको हाम्रै किसानले नै उब्जाएको नर्सरीको बिरुवा यहीँ सजाउँछौँ हजुरहरूलाई हरियाली मनमोहक पनि बनाउँछौँ चाहनु हुनेले हाम्रैबाट बिरुवा किनिदिनुहोस् अनि बर्थडे पर्सनलाई एनिभर्सरी पर्सनलाई ग्रिन बनाइदिनुहोस् एन्ड आई एम एक्साइटेड टुडे बिकज आवर मेगा स्टार राजेश हमाल सर हेज ज्वाइन दिस ग्रिन बर्थडे यम बराल सर अलरेडी डिड हिज ग्रिन बर्थडे इन दिस क्याफे अब यसबाट के प्रब्लम सल्भ भन्दाखेरि ग्रिन बर्थडे जसले पनि एउटा गरिबले पनि भिआइपी साथ धुमधाम साथ मनाउने भयो दोस्रो प्रब्लम सल्भ भयो इट कन्ट्रिब्युट टु वार्ड रिडक्सन अफ ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज जस्तो इस्युजमा यसले मद्दत पुर्याउने नै भयो अब मैले पनि एउटा भाग्य प्राप्त गर्नुपर्छ मेरो यहाँबाट पट सरलाई कार्यक्रमको सिलसिलामा मित्र राजेन्द्र खनाल जीसँग यहाँ आएको थिएँ र त्यो समयमा मैले यहाँ विविध यस्ता कुराहरू निकै चाखलाग्दो कुराहरू अथवा निकै परिवर्तनका कुराहरू मैले देख्ने मौका यहाँ पाएँ र मलाई खुसी लाग्यो हाम्रो रामजीले जुनै किसिमको मलाई यो अवसर प्रदान गरिदिनु भयो विशेष गरी यो महत्त्वपूर्ण कुरामा मलाई यसरी जोडेर मेरो नेमलाई फ्रेमलाई जोडेर एक किसिमको जुन समाजमा एउटा एक किसिमको म्यासेज दिने काम यहाँबाट भयो यसको लागि म एकदमै यो परिवारप्रति म धन्यवाद दिन चाहन्छु रहेर
ग्रीन बर्थडे भनेर यहाँ सबैजनाले चाहिँ हातोमाटो धन्यवाद। यो ग्रीन बर्थडेको जुन पछाडि एउटा प्रेरणा छ, एउटा इन्सपिरेसन छ, मोटिभेसन छ, त्यो चाहिँ असाध्यहरू छ। विभिन्न भाइ बहिनीहरूको चाहिने कथा उहाँहरू कसरी कसरी इन्सपायर हुनुभयो हामीले आफ्नो क्षमता र लिमिटेसन पनि बुझ्नुपर्छ। हामीले आफ्नो चाहिँ नि राष्ट्रमा विकास गर्ने भनेको, यसलाई चाहिँ नि समुन्नत बनाउने भनेको कृषिबाट नै हो र भविष्य पनि त्यही नै छ, किनकि खाद्यान्नको चाहिँ जहिले पनि खाँचो परि नै रहनेछ। मानिसले जतिसुकै चाहिँ सम्पन्नता भए तापनि, जतिसुकै चाहिँ विभिन्न किसिमको चाहिँ सामग्रीहरूको उपयोग गरे तापनि, हामीलाई खाद्यान्नको चाहिँ नि एकदमै आवश्यक पर्ने हुन्छ र त्यो खाद्यान्नको परिपूर्ति गर्न अत्यन्त नै जरुरी छ। त्यो हामीले आफ्नै राष्ट्रबाट गर्न सक्यौँ भने चाहिँ त्यो अन्त परिवर्तन त्यति छैन। र म पटेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले एउटा लिडिङ भूमिका खेल्नु भएको छ, यसरी इन्सपायर गर्नुभएको छ युवा शक्तिहरूलाई। त्यसबाट म पनि असाध्यै चाहिँ मोटिभेटेड भएको छु। यहाँहरू सबैलाई चाहिँ एकदम एकजुटताका साथ लगिरहनुहोस्, आफ्नो चाहिँ नि जुन लक्ष्यमा लाग्नु भएको छ त्यसमा चाँडै हरेस नखानुहोस्, किनकि हरेक क्षेत्रमा केही न केही अलिकति धैर्यता चाहिँ नि चाहिन्छ। ओभरनाइट केही पनि हुँदैन, अलिकति यहाँहरूले धैर्यता राख्नुभयो, मिहिनेत गर्नुभयो अनि अन्तिम लक्ष्य चाहिँ अत्यन्त नै राम्रो छ। यहाँहरू धेरै सुनिसँग समय छ, सबै खर्च गर्न सक्नुहुन्छ, यहाँहरू सबै खर्चिनुहोस् र आफ्नो लक्ष्यतिर लाग्नुहोस्। यहाँहरू सबैलाई शुभकामना छ र यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो आजको महानायक जो ग्रिन बर्थडे मनाउन आउनुभयो, हामी किसानसँग त यस्तै हो, कसैले दिनलाई कहिले फुल हुन्छ, कहिले नर्सरीको बिरुवा हुन्छ, कहिले दही हुन्छ, कहिले खराएको सेकुवा हुन्छ। मैले हाम्रो महानायकज्यूलाई खराएको परिकार मेरो हातबाट सखाएर धन्यवाद ज्ञापन गरेँ। तपाईँले मलाई धेरै यो मेडिकली यसको भ्यालु मिटभरिमा सबभन्दा यो राजा हो। मान्छेहरूको हर्ट एट्याकहरू, हर्ट डिजिजहरू, त्यसै गरेर ब्लड प्रेसरहरू, त्यसै गरेर युरिक एसिडहरू, हाइबेर आर्थराइटिस जोड्नेहरू दुख्ने इत्यादिहरू, पहिलेको खानपानको सिस्टमलाई हामीले चेन्ज गर्नुपर्ने अवस्था आएको छ। अर्को यसको फाइदाहरू के छ, यसको छालाहरूबाट ब्यागहरू, लेडिज ब्यागहरू बनाउने, फरहरूबाट कोटहरू बनाउने, मासुले फेरि त्यस्तै किसिमले चाहिँ नि अब युरिक एसिडहरूको जुन किसिमले रेडमिटले बढ्छ यसमाबाट चाहिँ यसमा कम भएर कम हुन जान्छ, फ्याटहरू कम भएर कोलेस्ट्रलहरू यसको कम छ र त्यस अरू मिटहरूभन्दा यो यसमा चाहिँ फ्याट कोलेस्ट्रल कम भएर र प्रोटिनको मात्रा ज्यादा हाई छ। हाम्रो आजको महानायक जो ग्रिन बर्थडे मनाउन आउनुभयो, हामी किसानसँग त यस्तै हो, कसैले दिनलाई कहिले फुल हुन्छ, कहिले नर्सरीको बिरुवा हुन्छ, कहिले दही हुन्छ, कहिले खराएको सेकुवा हुन्छ। मैले हाम्रो महानायकज्यूलाई खराएको परिकार मेरो हातबाट सखाएर धन्यवाद ज्ञापन गरेँ। तपाईँले मलाई धेरै पागल तपाईँले उहाँसँग जिज्ञासा पनि राख्न सक्नुहुनेछ खरायो व्यवसायसँग सम्बन्धित रहेर। नमस्कार, यहाँलाई स्वागत छ। हजुर, जय खरायो। आराम हुनुहुन्छ? हजुर, जय खरायो। जय खरायो, जय किसान। जीवनमा मान्छे आत्तिन्छन् होइन, असफल भइसकेपछि पलायन नै देखिन्छ, तर तपाईँमा त्यो देखिएन, कारण? असफलताबाट पाठ सिकिँदो रहेछ र एक दिन सफलतामा पुगिँदो रहेछ, त्यो लेसन हो। असफलता नै सफल बन्नेको एउटा राम्रो पुस्तिका हो, अध्ययन हो भन्ने तपाईँको बुझाइ छ। खराईको बजार कस्तो छ?
खराएको बजार एकदमै तातेको छ। जताबाट मलाई फोन आउँछ, अब यो मासु दोकानबाट, होटलबाट, बर बिमारी, दम रोगी, बाथ रोगी, डाक्टर साहबहरूबाट, सबैतिरबाट खराएको मासुको माग एकदमै प्रशस्त भइराखेको छ। तर हामीसँग दिनको लागि अब माउलाई पुर्याउनको लागि खराए छैन भने अब त्यो अवस्था छ। अहिले खराएको बजार एकदमै तातेको छ। यो एकमात्र व्हाइट मिठो 100% अर्ग्यानिक मिठो, कोलेस्ट्रोल र फ्याट एकदमै न्यून भएको मिठो, खराएको मम, खराएको सेकुवा, खराएको छोइला धेरै स्वादिलो परिकार भएको। यस कारणले गर्दाखेरि जबसम्म यसको जनचेतना थिएन तबसम्म, जनचेतना नहुन्जेलसम्म मात्रै यसको बजार थिएन। र जब हाम्रो खराए अभियानले, खराए कम्पनीले, जब हामी खराए क्याफे र यसको अब डाक्टर साहबहरूको सहयोगले, महानायक राजेश हमालज्यू, यम बरालज्यू लगायत सबैको सहयोगले जब हामी यो खराएको बारेमा जनचेतना जगायौँ, म एकजनाबाट अहिले सैकडौँ किसान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिसकेको अवस्था छ। सप्तरीबाट पार्वती मण्डल हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। पार्वतीजी नमस्ते। जय किसान। जय किसान। आराम हुनुहुन्छ? आराम एकदम। भन्नुहोस्, आज हामीसँग खरायो विज्ञ हुनुहुन्छ। खरायो पाल्नु त भएको छैन? छ। खरायो पाल्नु भएको छ? मैले सोखले राखेको छु खरायो, बुझ्नुभयो? अनि मेरो चाहिँ अब धेरै ब्याउने भएर पछि पछि भिन्डै भाले भिन्डै छुट्याएर राखेको, यहाँ बिक्री छैन केही छैन, धेरै गज्याउँ गज्याउँ हुन्छ, फेरि ब्यागको ब्याग गर्छ। उहाँले व्यवसाय गर्नुभएको छैन, सौखले पाल्नु भएको छ। अब उहाँले खरायोको शिक्षा लिनुपर्छ, यो व्यवसायिक खरायो पालनमा उहाँ लाग्नुपर्छ। जस्तै उहाँको जुन अहिले समस्या सुनियो, त्यो खोर व्यवस्थापनको समस्या हो, र उहाँको जुन खरायो पाल्नुभएको छ त्यो नसल बिग्रेको खरायो हो। त्यो खरायोलाई व्यवसायिक खरायो बनाउन मिल्दैन, र यो बजारमा समेत त्यसले चुनौती खडा गर्छ। त्यो जस्तै क्युट ऱ्याबिटहरू जुन घर घरमा सौखले पालिन्छ, हो त्यो खरायो खान मान्दैन मान्छेले। जस्तो कि अकोरियममा पालेको माछा त्यो कसैले खाँदैन, तर रोहु माछा त यो हाम्रो किसानहरू आउनुहोस् तपाईँहरू हामीबाट अलिकति यसको परामर्श लिनुहोस्, सही तरिकाले पालन गर्नुहोस्, हामी सबै सपोर्ट दिन तयार छौँ। उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि, अब हाम्रो नजिकको सङ्कलन केन्द्रमा, खरायो केन्द्रमा जस्तै उहाँलाई बारा नजिक पर्न सक्छ, बारामा हाम्रो सबैभन्दा ठुलो अब सुरुवातै त्यहीबाट भएको हो। काठमाडौँ आउनुहुन्छ भने काठमाडौँ आउन सक्नुहुन्छ। बाराको कहाँ सम्पर्क गर्नु सक्छ? बाराको रौवाई भन्ने गाउँमा गढीमै नजिक। बुटुलबाट यतिखेर हामीसँग राजनजी हुनुहुन्छ, खरायो नै पालिरहनु भएको छ भन्ने जानकारी साथीहरूले दिनुभएको छ। राजनजी नमस्ते। हजुर नमस्कार, म खास च्याउ व्यवसायी हो है। यो तराई बेलमा च्याउ त्यति सक्सेस नहुने भएर विगत दुई वर्षदेखि, अलि पहिला छ वर्षदेखि पालेको यो खेती गरिरहेको च्याउ, अब विगत दुई वर्षदेखि यो च्याउबाट भएन, अब विकल्प के खोजौँ भनेर म राम पटेलजीको फ्यान हो, म उहाँको चाहिँ फेसबुकबाट उहाँको डिजाइनहरू, उहाँको त्योहरू सर्च गरिरहेको छु। अब यही च्याउमा असफल भयो जस्तो त्यसमै नै असफल भइन्छ कि भनेर म त्यसमा आफ्नो तरिकाले रिसर्च गरिरहेको छु। उहाँको प्रत्येक पोस्टहरू म फेसबुकमा एकदम नितान्त चाहिँ घोरिएर हेर्छु। उहाँका जुन पाल्ने चाहिँ बनाएको हतमा बनाउने बनाएर पाल्ने जुन बनाउनु छ 50-60 बनाउन सकिने गोठ जुन किसिमका छन् त्यो पनि म हेरिरहेको छु। आजका हाम्रा अतिथि राम पटेलले दिनुभएको जवाब सुन्न सक्नुहुन्छ। बुटुलबाट हुनुहुन्थ्यो राजनजी, तपाईँ जस्तै होइन, च्याउ गर्नुभयो त्यति सक्सेस हुनु भएन, अहिले खरायोमा लाग्ने सोचमा हुनुहुन्छ, के उहाँले चाहिँ तवर तरिकाहरू अप्नाउनु पर्यो? सर्वप्रथम अब मेरो फ्यान भन्नुभयो राजनजीलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। र च्याउ र यो खरायोको तुलना सोध्नुभयो, मेन कुरा त के छ भने, जस्तै मैले च्याउ खेती गर्दाखेरि बजारीकरणको चुनौती थियो, भण्डारणको चुनौती थियो। अब खरायोमा सबैभन्दा राम्रो अवसर के छ भने, जति समय भण्डारण गरे पनि हुन्छ, सबैभन्दा फरक त यो हो। अर्को कुरा के भने, खरायोमा हेर्नुहोस् त्यो च्याउ जस्तो अथवा अरू व्यवसाय जस्तो धेरै कुराहरू जुटाइराख्नु पर्दैन, चल्ला पनि किन्न नपर्ने, दाना पनि किन्न नपर्ने, खेर जाने, घाँस पराल त हलाउने, खरायो गनाउँदा पनि नगनाउने, स्ट्रेस तनाव मुक्त पनि गर्ने, बालबच्चाले पनि हेर्न सक्ने, वृद्ध बुवा आमा पनि खेलेर व्यवसाय हुन सक्ने, कमै ठाउँमा हुन सक्ने, घाँस खेती होइन तरकारी खेती अनि खरायो पालनसँगै गर्न म सल्लाह दिन चाहन्छु। जुन उहाँले अघि कुरा गर्नुभयो त्यसलाई मैले चाहिँ एउटा नयाँ तक्निकीको कुरा गरेँ, रुफ टप
त्यसको टेक्नोलोजी हामीले भित्राएका छौँ। यो यस्तो रेडिमेड सिस्टम हो कि हरेक चार आनामा तिन आनामा बनेका आखिर कौसीहरू छतहरू खाली छन्, एउटा कौसीबाट कमसे कम 40-50 हजारको खराई उत्पादन गर्न सकिन्छ। त्यो घरको मान्छेहरू मजाले माथि त्यो छतमा मिनी जूको रूपमा त्यसलाई डेभलप गर्न सक्नुहुन्छ। खालि कौशी खेती आफैमा अपूर्ण छ, तर त्यो कौशी खेती खरायो मिनी जूको पूर्ण हो। अब आम किसानहरूलाई भनिदिनुहोस्, किसानको पेसा भनेर त कस्तो रहेछ भने ढुक्कको पेसा। अब अहिले विभिन्न खालको रोगव्याधिका कारणले गर्दाखेरि तरकारी पनि राम्रो नहुने भए पनि विष आदिका कुराहरू अझ अब जे होस् उत्पादन गरिदियो भने पनि बजार नपाउने सबैभन्दा ठुलो किसानहरूको पीडा छ। हेर्नुहोस्, लागत अनुरूपको मूल्य पाउने त कहाँ हो बिग्दे हुन्थ्यो, यो जोतेर पूर्ण नपरे हुन्थ्यो भन्ने खालको एउटा अवस्थामा हाम्रा किसानहरू हुनुहुन्छ होइन। खरायमा त्यो त हुँदैन भन्ने खालको जिज्ञासा पनि अघि उठ्दै थियो, अब यसलाई कसरी दिन बताउन सकेला? अब खराय अभियान र खराय कम्पनी जुन तरिकाले अगाडि बढ्दैछ होइन, त्यो खतरा त टरेर गयो। तर अब हो, हामी किसानहरूले नै अब मूर्ख्याई गऱ्यौँ कि उही पहिला जस्तै म जहिले पनि यही म मेरो अनुभव हो यो, खालि फारम मात्रै खोल्ने त्यो कल्चर नै खराब छ किसानको। अनि त्यस कारणले गर्दाखेरि यो खरायोको बारेमा म भन्न सक्छु। यो अब हामी जसरी यो एकातिर हामी फारम खोल्ने र खरायो कम्पनी हामी सबैको साझा बजारको सबैजना किसान सेयर होल्डर ओनर बन्दै मालिक बन्दै जाँदाखेरि त यो खरायो कम्पनी खरायो सहकारी अभियानले त तपाईँको बाजेको सेकुवाको ब्रान्चिङ हुनसक्छ, खरायोको सेकुवाको किन हुन सक्दैन? भाट भट्नी तपाईँको खुल्न सक्छ ठाउँ ठाउँमा, खरायो टावर किन खुल्न सक्दैन? हामी त खोल्ने अगाडि बढिसक्यौँ, एउटा भए पनि खोलिसक्यौँ, अब त धमाधम खुल्छ। हाम्रो सहकार्य अगाडि बढोस्, जय किसान भन्न चाहन्छु, जय खरायो भन्न चाहन्छु। सुन्नुहुनेले आफूले नगरे पनि अरूलाई भनिदिनुहोस्, खरायो अभियान खरायो कम्पनी बिचौलिया विहीन बजारीकरणका साथ आएको छ, खरायो पालौँ, अर्ग्यानिक क्रान्ति गरौँ। तपाईँलाई कुन फोन नम्बरमा फोन गर्न सक्छन्? नम्बर यो 24 घन्टे खुल्ला रहने 98035 98035 77 52 र हाम्रो वेबसाइट www.rabbitnepal.com र हाम्रो फेसबुक पेज रेबिट नेपाल सर्च गर्नुहोस्। सानो ठाउँ र निश्चित लगानीमा सुरु गर्न सकिने खरायो पालन व्यवसायमा बिस्तारै कृषकहरू उत्साहित हुँदै गएका छन्। यसका लागि सामाजिक उद्यमी एवं खरायो पालक राम पटेलले गर्नुभएको सङ्घर्ष र त्यसबाट प्राप्त लाभ तपाईँ समक्ष प्रस्तुत गर्दैछौ। अबको खण्डमा किसान सफलताका कथाका साथमा एक ठाउँ एक खरायो अभियान सामाजिक उद्यमी राम पटेलको पर्याय हो। पटेल व्यवसायिक खरायो पालन गर्ने किसान माझ खरायो किसान खरायो विज्ञ तथा खरायो प्रशिक्षकका नामले परिचित छन्। बिचौलिया विहीन बजार तयार पार्ने उद्देश्यले राम पटेलले काठमाडौँको वसुन्धारामा खरायो क्याफे समेत सञ्चालन गरेका छन्, जहाँ खरायोको मासुका विभिन्न परिकारहरू उपभोक्ता माझ पस्कने गर्छन्। सम्भावनासँगै चुनौती पनि छ। ब्रिड उत्पादन बजार र बजारीकरण दक्ष जनशक्ति व्यवस्थित पशुशालाको अभाव खरायोको मासुको फाइदा सम्बन्धी जनचेतनाको अभाव खरायो पालनका प्रमुख चुनौती हुन्। अब ठिकै छ, अब कुखुरा पाल्दा गाई पाल्दा के गर्दाखेरि म नोक्सानै नोक्सानमा गएँ, उत्पादनको कारणले होइन बजारीकरणको कारणले। तर जब मैले अलिकति अरूलाई दोष लाउँथेँ, सन्तुष्टि म कहाँ लिन्छु भने मेरै कमजोरी रहेछ, त्यो खालि फारम मात्रै खोल्थे त्यो कल्चरै खराब छ जस्तो मलाई लाग्छ। अनि अब जे होस् यो खरायोमा आइपुग्दाखेरि फारम एकातिर र बजारीकरण अर्कोतिर जब मैले यसरी चाहिँ गरेँ, अहिले हेर्नुहोस् अब मिटमाटको मालिक भयो, क्याफेको मालिक भयो, अब त भोलि अब हामी गएर एउटा सबैजना मिल्दाखेरि यो वधशाला पनि खोल्ने योजना आएको छ। त परिवर्तन भनेको कस्तो भन्दाखेरि म एकजना आफू त उद्यमी त भएँ यो किसानी गर्दा गर्दा, अब मैले गर्दाखेरि कतिजना अब विदेश न तयार भएको होइन मान्छे पनि तपाईँको अहिले रोकिएको छ, ऊ गरिरहेछ म सँगसँगै, भने बाहिरबाट पनि दुई चारजना आएर यो व्यवसाय र यो भिजनमा लागेर उद्योगी बन्ने बाटोमा हामी आएको कुरा हेर्दाखेरि त्यो हेर्न पाउँदाखेरि नै सबैभन्दा बढी सन्तुष्टि लागेको छ मलाई।
खरायो व्यवसायको सम्भावना देखेका राम पटेलले आफू मात्र यो क्षेत्रमा नलागी धेरै किसानहरूलाई समेत आवश्यक खरायो तालिम तथा परामर्श प्रदान गरी छोटो समयमा नै सफल भएका छन्। विचारलाई आयमा रूपान्तरित गर्ने पटेल जस्ता किसानलाई सरकारले प्रोत्साहन गर्न सके नेपालमा कृषि तथा पशुपालनमा उद्यमीको संख्या वृद्धि हुने थियो। बीबीसी नेपाली सेवाको साँझ पखबाट जितेन्द्र राउतको नमस्कार। असहज परिस्थितिबाटै अलिकति अवसरको सृजना हुने रहेछ भन्ने कुराको एउटा गतिलो उदाहरण प्रस्तुत गरेका छन् बाह्र रवाही गरिमाएका राम पटेलले। आफूले गरेका सबै व्यवसाय ओह्रालो लागिरहेका बेला आशाको घाम बनेर उनको जीवनमा उदाएको खराय व्यवसायले एकाएक समृद्धि र सफलताको बाटो देखायो। त्यसपछि त उनी त्यसकै विस्तार र प्रबन्धनमा लागि परेका छन्। खरायो पालनलाई व्यावसायिक रूपमा विकास गर्ने अभियानमा लागेका पटेलले अरूलाई तालिम र प्राविधिक सहयोग पनि गरिरहेका छन्। विकल्पको बाटोमा उनी राम पटेलको कामको चर्चा गर्दैछिन्। मदिना द्वारा बासु। सबै मानिस सबै काममा सधैँ सफल हुन्छन् भन्ने छैन, तर असफल भयो भन्दैमा हात खुट्टै छाड्न नहुने बताउँछन् बाह्र र वाही गढीमाईका 42 वर्षीय राम पटेल। काठमाडौँ आई उच्च शिक्षा अध्ययन गर्दै विद्यालय समेत सञ्चालन गरेका उनलाई समाज सेवा गर्ने उहिलेदेखिको रहर थियो। उनले गाई पाले, मेवा खेती गरे, च्याउ खेती पनि गरे। त्यसकै आमदानीबाट आफ्नै ठाउँमा निशुल्क पढाइ हुने विद्यालय पनि खोले। तर व्यवसाय धराशायी भएपछि उनको समाज सेवा पनि संकटमा पर्यो। सबै व्यवसाय गर्दाखेरि यो कृषिमा बजारको कारणले गर्दाखेरि बिचौलियाको कारणले गर्दाखेरि आर्थिक क्राइसिसमा पनि गइसकेका थिए। स्कुल पनि अब त्यो गाह्रो भएको अवस्थामा मसँग अब पुँजी पनि छैन, अब केही पनि छैन, अनि यसो हेर्छु त खराएर त आफै ब्याउने रहेछ, घाँस पराल त्यहाँ खेर जाने त्यही खाएर हुने रहेछ, धेरै मिहिनेत पनि नहुने रहेछ। त्यही मोडमा चाहिँ म चाहिँ अलिकति यो खरायोको बजार भएदेखि होइन यो त राम्रो हुन्छ जस्तो लागेर आयो। उनले इन्टरनेटमा खरायो र यसको बारेमा अध्ययन गरे, खरायो पाल्न सुरु पनि गरे। तर अनुभवको अभावमा उनले सुरुका दिनमा धेरै घाटा बेहोर्न परेको सुनाउँछिन् उनकी श्रीमती सुधा सिजापति। सहर गाउँ जहाँ पनि सजिलै पाल्न सकिने खरायोको मासु स्वादिलो र स्वस्थकर भएका कारण उपभोक्ता र पाल्नेको संख्यामा उल्लेख्य वृद्धि भएको उनको भनाइ छ। खरायो अभियान सँगै खरायो क्याफे र कृषक समूह समेतको स्थापना भएपछि खरायो व्यवसायमा मानिसहरूको आकर्षण बढेको उनको ठम्याइ छ। त्यसले गर्दाखेरि पाल्ने मान्छेको पनि आकर्षण भयो र सहरमा पनि पाल्न सक्ने, गाउँमा पनि पाल्न सक्ने, रुफटप ऱ्याबिट पनि फार्मिङ हुन सक्ने हाइटेक प्रविधि जुन बिताएको त्यसले गर्दाखेरि टाई सुट लगाएर कलेज जाने युवा पुस्ता पनि यसमाथि आकर्षित भयो। एउटा तपाईँको अफिसर काम गर्ने कर्मचारीले पनि गरिसक्नु, यो गनाउँदा पनि गनाउँदैन, यसले कराउँदा पनि कराउँदैन, बर्ड फ्लू जस्तो केही आतंक ल्याउँदा पनि ल्याउँदैन। काठमाडौँमा खुलेको खरायो क्याफेमा वेलकम टु फार्मर्स क्याफे सर। दैनिक 50 किलोसम्म मासु खपत हुने गरे पनि विभिन्न होटल रेस्टुरेन्टको दैनिक माग पूरा गर्न सक्ने अवस्था नभएको पटेल भन्छन्। उनले काठमाडौँको कोटेश्वरमा नमुना तथा तालिम केन्द्र बनाएका छन् भने बाह्र र वाहीमा फार्म सञ्चालन गरिरहेका छन्। 50 औं जिल्लामा हाम्रा जिल्ला सङ्कलन केन्द्रहरू खोलिसकेका छन् भने त्यहाँनिर 100 करोड किसानहरू चाँडै मात्रामा पनि खरायो पालनमा लागिसकेका छन्। हिजोका दिनमा बजारको चुनौती थियो भने त्यो चुनौती बदलेर अहिले खरायो मासुको लागि हामी खोज्दा पनि तपाईँको खरायो नभेट्न होला छौँ। किसानहरूलाई एकत्रित गराई व्यावसायिक रूपमा संलग्न गराउँदै ऱ्याबिट नेपाल पब्लिक कम्पनीको समेत उनले स्थापना गरेका छन्। थोरै पुँजीमै धेरै आमदानी गर्न सकिने अथाह सम्भावना भएको खरायो पालन व्यवसायको विकासका लागि सरकारको ध्यान आकर्षण गराउनु पर्ने उनी बताउँछन्। उनले देशका विभिन्न गाउँ र सहरी क्षेत्रमा खरायो पाल्न चाहनेहरूका लागि आवश्यक परामर्श, तालिम तथा प्राविधिक सहयोग पनि गरिरहेका छन्। जय खरायो, जय किसान।
जय खरायो जय किसान। यो पहिलो चरणको प्रशिक्षण हाम्रा प्रमुख अतिथि विशेष अतिथि उहाँहरूलाई नै आजको एउटा प्रशिक्षक मानेर तपाईँ हामीले प्रशिक्षण लिनेछौँ। उहाँहरूबाट हामीले नेपालमा कस्ता कस्ता कृषिका सम्भावना छन् अझ हामीले खरायो र अरू के हामीले सँगै लिएर जानु पर्दैछ। खास गरी उहाँहरूलाई मैले दुःख दिनुको कारण के भने कमसेकम यति जिल्लाका मान्छेहरूले उहाँहरूबाट देखाइएका सम्भावनाहरू र उहाँहरूले देखाएको अब बाटोहरूमा हामी एकजुट बजारीकरण एकजुट गर्दै हिँड्यौँ भने मलाई लाग्छ नेपालमा कृषि क्रान्ति सम्भव छ। असम्भव छँदै छैन, कृषि क्रान्ति बिल्कुल सम्भव छ। र सबैभन्दा बढी म जोड दिन चाहन्छु किनभने यो तपाईँहरू सबैले निराशापूर्वक भन्छौँ नेपालमा बिचौलिया विहीन बजार सम्भव छैन, सबैले यही भन्नुहुन्छ चिया चोक सबै त वास्तवमा नजान्दाखेरि सम्भव छैन तर जानियो जाने जानियो भने यो जादु जस्तै सम्भव छ। जय खरायो जय किसान, जय खरायो जय किसान। आजको यो कार्यशाला गोष्ठीमा म उपस्थित भएर यो मञ्चमा व्यावसायिक खरायो पालन सम्बन्धी कुरा गर्नुपर्दा विशेष रूपमा म धेरै हर्षित छु। म आफ्नो महत्त्व नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर कुखुरा अनुसन्धान कार्यक्रम खरायो अनुसन्धान युनिटको वरिष्ठ प्राविधिक अधिको रूपमा छु। मैले खरायोलाई एकदम नजिकबाट चिनेको छु, खरायोको अनुसन्धानलाई नजिकबाट हेरेको छु। त्यसैले म आज खरायो बाहेक अन्य केही पनि कुरा गर्दिनँ, खरायोसँग मात्र कुरा गर्छु। कृपया तालिम लिएर खरायो पालन व्यवसाय गर्ने साथीहरू उठिदिनुहुन्न, हार्दिक अनुरोध गर्दछु। धन्यवाद साथीहरू, धन्यवाद। अब पोल्ट्री पछि कमर्सियलाइजेसन हुन सक्ने कमोडिटी लाइफ स्टकको खरायो बन्न गइरहेको छ। एउटा कानुन के पास भइसकेको छ भने अब बङ्गुर पालन कुखुरा पालन कम्युनिटीमा गर्न पाइँदैन, कम्युनिटीभन्दा 3 किलोमिटर भएर मात्रै चाहिँ पाल्न पाउने कानुनी प्रावधान छ। हाम्रो साथीहरू सहर बजारमा बस्न चाहँदै हुनुहुन्छ धेरै साथीहरू, तर अहिलेसम्म यो खरायो पालन जुन छ एउटा सहरभित्र एउटा कार्बनबाट ठुलो हलमा हामी एउटा केजमा राम सरले बनाएको एउटा तपाईँको केज सिस्टममा स्टेप स्टेप तपाईँको बनाएर हामी एउटा कार्बनेट जस्तो तपाईँको के अरे ऱ्याबिट फार्मिङ गरेर हामी सहरभित्र तपाईँको 3 किलोमिटर जान सक्ने बाध्यता छैन। 3 किलोमिटर के अरे कम्युनिटीबाट जानु परेको समस्याले धेरै साथीहरूले पोल्ट्री फार्मिङको आकर्षणबाट तपाईँको अहिले हजारौँ मान्छे अब ऱ्याबिट फार्मिङतिर आकर्षित हुँदैछ। मैले अब ऱ्याबिट फार्मिङको स्टार्टर कस्तो छ त, के यो ऱ्याबिट फार्मिङ के एउटा नाफायोग्य व्यवसाय हुन सक्छ त? मलाई यतिखेर आज राम सरलाई मलाई धन्यवाद मैले दिनै पर्छ। बाहिर ब्रेन जुन हाम्रो ब्रेन छ यो बाहिर जान लागेको ड्रेनेज हुन लागेको ब्रेनलाई आजको यो कार्यशाला गोष्ठीले आजको यो ट्रेनिङ आज 3 दिनको यो ट्रेनिङ जुन भइरहेको छ पक्कै पनि यो ब्रेनमध्ये केही ब्रेनलाई रोकेर राख्न सक्ने राख्नको लागि राम सरले प्रयास गर्दै हुनुहुन्छ। अब म थोरै तपाईँको ऱ्याबिट फार्मिङलाई कसरी तपाईँको एउटा नाफालोग्य व्यवसाय बनाउन सक्छौँ, सक्छ कि सक्दैन, म एउटा एनिमल रिसर्चर भए पनि एउटा ट्रेनिङ प्रदाहक पनि हो। थोरैमा छोटो परिचय गर्दाखेरि इमराल टेक्निकल स्कुल सामुदायिक स्वास्थ्य वातावरण विकास केन्द्र बालाजुमा कृषि जति भेटेर सिभिल
सर्ववर्षीय मेडिकल ल्याब एसिस्टेन्टको 18 महिनाको सिटिभिटीको प्रोग्राम चलाइरहेका छौँ र त्यसमा अहिले साथीहरूको अनुरोधमा तपाईँको सानसानो मोडेलमा उद्यमी बनाउनलाई व्यवसाय बनाउनलाई जो साथीले व्यवसाय कृषिमा पशुमा व्यवसाय गर्न चाहनुहुन्छ तर ज्ञान छैन तपाईँ एउटा आधारभूत ट्रेनिङ जस्तै व्यवसाय कुखुरा पालन व्यवसाय बाख्रा पालन व्यवसाय बन्धु पालन पानीमा रङ्गेडा खेती चाउ खेती आदि जस्तै इत्यादि ट्रेनिङहरू तपाईँको सञ्चालन भइरहेको छ। अब म राम्रो भए मैले अहिलेसम्म यो हिम्मत भित्रबाट भन्दाखेरि मैले अहिलेसम्म ट्रेनिङको प्याकेटमा खरायो पालन राखेको थिएँ। मैले के बुझिरहेको थिएँ भने खरायो पालन यस्तै सुख मान्छे हुन्छ तर त्यति धेरै साथीहरूले आउनुहुन्न। तर आजको यो कार्यशाला गोष्ठीमा आजको यो ट्रेनिङको पार्टिसिपेन्टमा मलाई के लाग्छ भने अब नेपालमा खरायो पालन अब निर्वाहमुखी खरायो पालनको रूपमा रहँदैन। रामशङ्कर जबसम्म हामीले खरायो उत्पादन गरेको खरायो हो बेच्नै सकिन भने त्यो मान्छे त छोडेर आउँछ फेरि छोड्ने हो। त्यसैले अहिले त्यो अवस्था माटेको पहिलाको जस्तो छैन। अहिले रामशङ्करले रामशङ्करको प्रयासमा तपाईँको बजारको मार्केटको च्यानल तपाईँको इस्टाब्लिस भइसकेको छ। मैले पटक पटक तपाईँको यहाँ तला लिन आउने साथीहरूलाई सोध्छु तपाईँको मार्केटको समस्या छ भने नम्बर म नम्बर दिन्छु फलाम कहाँ जानुहोस् उहाँले सबै खरायोहरू किन्नु सर छैन। मार्केटको त अहिले समस्या छैन उत्पादनको मात्रै समस्या छ मार्केटको अहिले समस्या छैन भनेर तपाईँको अहिले जस्तोमा मार्केटको खरायोको पहिला जस्तो समस्या छैन। आजको यो कार्यशाला गोष्ठीलाई पनि सफलता मिलोस् भन्ने सफलताको कामना गर्दै बधाई खास गरेर राम पटेल सरलाई विशेष रूपमा बधाई दिन चाहन्छु। काठमाडौँको दिक्कलाग दैनिकीबाट विश्राम लिनको लागि तराईको रवाईमा रहेको यो रेबिट होमस्टेमा आइपुगेका आन्तरिक पर्यटकहरूले यहाँको स्थानीय परिकारसँगै आनन्द लिइरहेका छन्। सरलाईबाट जुन कल्पना लिएर आएँ यहाँनिर यस्तो होला कि भन्ने जुन लिएर आएँ त्यो चाहिँ त्योभन्दा एकदमै भिन्न पाएँ। एकदमै रमणीय दृश्यहरू छ यहाँ बस्नलाई पनि एकदम आनन्द। तराईको गर्मी ठाउँ यहाँ त्यस्तो फिल पनि हुँदैन। यहाँ आउँदाखेरि छुट्टै म अन्तै छु भन्ने चाहिँ यो फिल हुन्छ। मलाई एकदमै राम्रो लाग्यो। यहाँ स्थानीय रूपमा उत्पादित विषादी रहित खाना खान पाइन्छ। कलैयाको निकै स्वादिलो सिकुवा दही काटिया सातु घुगी माछा लगायत अन्य विभिन्न स्थानीय परिकारहरू पाइन्छ। अतिथिको चाहना अनुसारका परिकारहरू बनाउने गरिन्छ। माछा मासु सेवन गर्न नचाहने अतिथिका लागि विषादी रहित फलफुल र तरकारीको संयोजन गरिन्छ। यस होमस्टेमा आउने पर्यटकले हेर्न चाहेको खण्डमा स्थानीय नृत्य पनि प्रस्तुत गरिन्छ। कम्पाउन्डभित्र स्कुल सञ्चालित छ। यस स्कुलमा आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरू निशुल्क रूपमा पढ्ने गर्दछन्। यही होमस्टे सञ्चालन गरेको सामान्य सहयोगबाट यो विद्यालय सञ्चालन भइरहेको छ। शिक्षादान पनि हुने आन्तरिक पर्यटन व्यवसायलाई टेवा पनि पुग्ने हुनाले यो होमस्टे सञ्चालन गरिएको हो। आर्थिक अभावका कारण शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई अध्ययन गर्नको लागि सहयोग पुग्ने हुनाले यस विद्यालयबाट दक्ष कर्णधार उत्पादन भई गरिबी न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
लोकल कुखुरा र हाँसन हो काठमाडौँको धुवा धुलोको वातावरण यस्तो छ, यो खुला भएको हुनाले जहाँ पनि बनेर हुन्छ हामीले खोज्दै हिँड्नुपर्छ, यो एकदम शुद्ध लोकल खानु पाउँछौँ, त्यो फ्रेस आनन्दले खानु पाउँछौँ हामीले यहाँ तपाईँहरूलाई होमस्टेमा आएपछि एकदमै होमली नै वातावरण छ, एकदमै हामीले खरायो पालेका छौँ हाम्रो खरायो फार्मतिर लगाउँ खरायो अब चाहिँ हामी खरायो फार्ममा एन्ट्री भयो। अब मिसालजी तपाईँको तपाईँले यो सुकेको घाँस किन हाल्नु, यो हरियो घाँस आले हरियो घाँस पाउँदाखेरि डाइरिया लाग्छ हेर्नु, अनि एक दुई दुई दिनको ओइलाएको घाँस परालहरू भयो भने हेर्नुहोस् मजाले खान्छ पनि, यसबाट फाइबर पनि आउँछ उनीहरूलाई, अनि ओसिलो पनि त्यो गयो होइन, त्यो भएर यो हेल्दी पनि हुन्छ। जस्तै हेर्नु कसै कसैले भन्नुहुन्छ ओइलाएको खाला र तपाईँहरूको अगाडि हेर्नुहोस् खाँदैछ यसरी, यिनीहरूलाई खानेकुरा मेन यही नै हो। अनि यो के यसलाई यो चाहिँ हामी पानी खुवाउने बोतल भन्छौँ, यो क्लोर टाइपको छ, यहाँबाट पानी झर्छ, जिब्रोले सिकिसकेको छ, यसबाट पानी खुवायो भने हेल्दी हुन्छ, नत्र डाइरिया रोग लाग्छ। हेर्नुहोस् पानी खान्छ र यो बोतलबाट भनिदिन्छु, देख्नु पनि खाएको यो सबै ट्रेन्ड छ है। अब अन्तको ब्रिडबाट हुँदैन, तर हाम्रै यहाँ जुन हुन्छ नि उसले बच्चैदेखि सिकिसकेको हुन्छ, त्यही भएर ब्रिड लाँदाखेरि कहाँबाट लाने सबैभन्दा त्यो सोच्नुपर्ने कुरा छ है। त्यही भएर यसको तुलनामा ब्रिडिङ गराउँदाखेरि यो फोर भयो भने एकदमै अब हिसाब जोड्ने हो भने यिनीहरू अलग अलग जुन अलग अलग छ होइन, त्यो सबैको एकै ठाउँमा जुन क्यापेसिटी छ नि जोड्ने हो भने यसको लागत र त्यसको लागत उति हुन, यो चाहिँ एकदमै उपयुक्त लाग्यो मलाई यो दिनको लागि। अनि मिसाजी यो फोर तपाईँलाई कस्तो लाग्यो? यो यिनीहरू यो अरू फोरको तुलनामा यो ज्यादै राम्रो लाग्यो तपाईँ किसानहरूलाई, यो नै फोर सिफारिस गर्नु। यो फोरको विशेषता यो हेर्नु, बच्चाहरूको दिशा दिशामा तल गइहाल्यो, अनि निमोनियाले मर्ने जुन छ त्यो पनि है। हामी अनुगमनमा आउँदाखेरि राष्ट्रिय टिमको हिसाबले हेर्दाखेरि यो फोरको विशेषता धेरै राम्रो पायो, किनभने यो एक्सपेन्सिभ होला नि त, यो चाहिँ लागतको हिसाबले त्यो जोडाएर बनाउँदाखेरि र यो सेट लिँदाखेरि उस्तै लागत पर्दो रहेछ। जस्तै अब यो यस्तोमा अझ हाम्रो त्यो 12-वटाको लागि छ ब्रिडिङको, त्यो एउटाको अहिलेलाई साथी त्यो अझ घटेर आउला भोलि पछि धेरै चलाएको थियो, जबकि त्यो 12-वटा चाहिँ अहिले 4,000 वाला बनायो भने 48,000 त्यही भइहाल्यो, बोतल सोतल झुन्डाउँदाखेरि अनि त्यो बक्सा सक्सा बनाउँदाखेरि त्यो 60,000 त्यो पनि परिहाल्छ। त्यही भएर मेरो अनुभवले लागत उस्तै परिपर सुविधा यसमा बढी दीर्घकालीनको लागि यो दीर्घकालीन यो राम्रो, फेरि यसमा यो खिया पनि नलाग्ने हुँदो रहेछ, यो चाहिँ हो यो पनि राम्रो भन्नुभयो। हाम्रो सबै किसानमा त नयाँ किसान उहाँलाई कस्तो लाग्यो, उहाँको अनुभव कस्तो लाग्यो? यो त धेरै राम्रो भयो, म पनि फर्स्ट टाइम देखाएको त हामी कति खुसी भएको है। हरेक दृष्टिकोणले यो के चाहिँ उपयुक्त छ तपाईँको बच्चाको लागि, माउको लागि हो, यो यसमा खिया नलाग्ने, त्यही भएर यो चाहिँ अब किसानलाई हामीले यसलाई चाहिँ प्रमोट गर्नुपर्छ हो, अर्कोलाई चाहिँ बिस्तारै विस्थापित गर्दै अब यो उपलब्ध हुन थालिसकेपछि जुन हिसाबले ल्याउन सक्छौँ त्यसलाई ल्याइसकेपछि यसैलाई चाहिँ त्यसमा एउटा यो फोरको अर्को विशेषता भयो। जस्तै पहिला हामीले जुन यो फोर चलाएको छौँ यो दिनहुँ यसो अब धेरै छ भने त सबै निकाल्नु पऱ्यो, कामको बोझ बढ्यो, तर यो त के भने अटोमेटिक सबै तल आयो है, अझै यसमा त्रिय तल हुन्छ होइन, भन्दाखेरि यो त जस्ट खानेकुरा मात्रै हाल्नु मात्रै भनेपछि यसमा एउटै मेन पावरले धेरै काम लिन सक्छ हो, ठुलो लार्ज स्केलमा टाई सुट लगाउनेले काम गर्नलाई सजिलो। यो होमस्टे एकदम स्वच्छ वातावरणमा छ, बाहिरको माहौल त एकदम धुलो धुवा जस्तो भए पनि यो मेरो यो होमस्टेको भित्रको माहौल चाहिँ एकदमै हराभरा रमणीय बनाएको छ। हामीले तपाईँहरू जो पनि नयाँ मान्छेहरू आउनुहुन्छ तपाईँहरूलाई एकदम मनपर्छ नै, त्यही भएर म हजुरहरू सबैलाई आमन्त्रण गर्न चाहन्छु, र जो पनि मेरो यो होमस्टेमा आइदिनु भएको छ बसिदिनु भएको छ उहाँहरूलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु, र यसबाट आएको आम्दानीले मेरो यो बच्चाहरूलाई मैले फ्री पढाउनु पनि पाएको छु, र हजुरहरू आएपछि हजुरको अलिअलि शिक्षादान पनि हुन्छ, हाम्रो यहाँको बच्चाहरूलाई नेपाली त्यति बोल्न आउँदैन, हजुरहरूसँग आउँदा
नेपाली बोल्न पाउँछ, उनीहरूले इङ्ग्लिस बोल्न पाउँछ र उनीहरू पनि अलि जान्ने हुन्छ, राम्रो हुन्छ। अहिले उनको कारणले स्कुलको स्वरूप फेरिएको छ, बालबालिकाले राम्रो शिक्षा पाएका छन्, किसानको जीवन फेरिएको छ, समाजको स्वरूप फेरिएको छ। यसरी सबै नेपाली नागरिकहरू कर्तव्यनिष्ठ भएर मातृभूमिको सेवामा लाग्ने हो भने समाज परिवर्तन हुन समय लाग्ने छैन। त्यसको लागि सम्पूर्ण नेपालीले रामबाबु प्रसाद पटेलले जस्तै जीवन समाजका लागि समर्पण गर्न जरुरी छ। विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। संसारी माया विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन